जय मसीह तपाईहरु सबैजनालाई। आजको यो सन्देशमा म तपाईहरुलाई यूहन्नाको सुसमाचार 4 अध्यायको 30 देखि 36 सम्मको खण्डहरुबाट प्रभु येशू ख्रीष्टले आफ्नो चेलाहरुलाई दिनुभएको एउटा विशेष शिक्षाबारे केही कुरा बताउन लागेको छु, जसले हामी प्रत्येक ख्रीष्टका अनुयायीहरुलाई पनि हामीले पाएको हाम्रो बोलावट, हाम्रो सेवकाई अनि विशेष हाम्रो जिम्मेवारी प्रति हामी कति सचेत छौं, कति गम्भीर छौं अनि हामी कति होशियार छौं भन्ने कुरामा हामीलाई महसुस गराउँदछ। सर्वप्रथम म यो खण्ड अहिले तपाईहरुको अगाडि पढिरहेको छु, जो यस्तो लेखिएको छ। तब तिनीहरू नगरबाट निस्केर उहाँ कहाँ गए। यसै बीचमा चेलाहरूले उहाँलाई यसो भनेर बिन्ती गरे, रब्बी, भोजन गर्नुहोस्। तर उहाँले तिनीहरूलाई भन्नुभयो, मसित खानलाई भोजन छ जो तिमीहरूलाई थाहा छैन। यसकारण चेलाहरूले आपसमा भने, के कसैले उहाँलाई भोजन ल्याइदियो कि कसो? येशूले तिनीहरूलाई भन्नुभयो, मलाई पठाउनु हुनेको इच्छा अनुसार गर्नु र उहाँको काम पूरा गर्नु नै मेरो भोजन हो। के तिमीहरू भन्दैनौ, अझ 4 महिना बाँकी छ, तब बाली काट्ने बेला आउँछ? म तिमीहरूलाई भन्दछु, आफ्नो आँखा उचालेर खेतबारी हेर, बाली कटनीको निम्ति पाकिसकेको छ। जसले बाली काट्छ त्यसले ज्याला पाउँछ र अनन्त जीवनको लागि फल बटुल्छ, र छर्ने र कटनी गर्ने एकसाथ रमाउँछन्। यो वचनको खण्डहरू भित्र हामी एउटा ठुलो अनि गहिरो अगमबानीय सन्देशलाई भेटाउँदछौँ, जसलाई यो सन्देशभित्र सम्पूर्ण रूपले समेट्न त सकिँदैन। तर यहाँ प्रभु येशू ख्रीष्टले आफ्नो चेलाहरूलाई सिकाउनु भएको एउटा विशेष पाठ छ, जसलाई हामीले बुझ्न जरुरी छ। यदि हामीले यहाँ यो खण्डहरूको सन्दर्भलाई हेर्यौँ भनेदेखिलाई प्रभु येशू ख्रीष्ट आफ्नो चेलाहरूसँग यात्रा गरिराख्नु भएको थियो। त्यो मध्याहको समय हुँदा उनीहरू सबैजना अति नै भोकले ग्रसित भएका थिए अनि एउटा याकुबको इनार भन्ने ठाउँमा आइपुगे पश्चात प्रभु येशूले आफ्नो चेलाहरूलाई बजारतर्फ खानेकुरा किन्नको लागि पठाउनु भयो। अनि जब चेलाहरू बजारमा खानेकुरा किन्नको लागि गएका थिए, त्यो समयमा चाहिँ त्यस इनारमा एउटा सामरी स्त्री पानी भर्न आएकी थिए। अनि प्रभु येशू ख्रीष्टले त्यस स्त्रीसँग बात गर्नुभयो र प्रभु येशू ख्रीष्टको त्यो स्त्रीसँग बातचित हुँदै गर्दा त्यो वार्तालापको समयमा नै चेलाहरू खानेकुरा लिएर बजारबाट येशू कहाँ आइपुगे। अनि त्यहाँ आइपुगेर चेलाहरूले प्रभु येशू ख्रीष्टलाई भने, रब्बी, बिन्ती छ, यो खानेकुरा खानुहोस्। अनि त्यस समयमा प्रभु येशूले चेलाहरूलाई यो जवाब दिएका छ कि मसित मेरो खानेकुरा छ। अनि चेलाहरू अलिकति अन्योलतामा परे अनि उनीहरूले आपसमा यो बातचित गर्न लागे कि सायद हामी बजार गएको बेलामा कसैले आएर उहाँलाई खानेकुरा दिएछ। तर प्रभु येशू ख्रीष्टले उनीहरूलाई यो कुरो स्पष्ट पार्नुभयो कि मलाई पठाउनु हुनेको इच्छा पूरा गर्नु र मलाई पठाउनु हुनेको काम पूरा गर्नु नै मेरो भोजन हो। हामीले यहाँ राम्रोसँगले हेर्यौँ भनेदेखिलाई वास्तवमा प्रभु येशू ख्रीष्टलाई कसैले पनि आएर खानेकुरा दिएको थिएन। अनि त्यो समयमा हामीले परिस्थितिलाई हेर्यौँ भनेदेखिलाई प्रभु येशू ख्रीष्ट शरीरमा अति नै भोकाइको अवस्थामा हुनुहुन्थ्यो। तर त्यो भोकाइको अवस्थामा उहाँले मसँग खानेकुरा छ भनेर जुन भन्नुभयो, त्यो भनाइभित्र उहाँले चेलाहरूलाई एउटा विशेष कुरा सिकाइराख्नु भएको थियो। मलाई यस्तो लाग्छ कि प्रभु येशू ख्रीष्टले त्यो विशेष पाठ सिकाउनको निमित्त नै चेलाहरूलाई त्यो परिस्थितिभित्र ल्याउनु भयो। अनि त्यो घटनामा, त्यो परिस्थितिभित्र नै मलाई लाग्छ चेलाहरूले सायद
प्रभु येशू ख्रिस्टले यहाँ सिकाउनु भएको त्यो महान कुरोलाई अति नै स्पष्टसँग सिक्न सके भनेर। अनि त्यो शिक्षा के थियो, अनि प्रभु येशू ख्रिस्टले चेलाहरूलाई बताउन चाहनु भएको वास्तविक कुरा के थियो भनेदेखिलाई प्रभु येशू ख्रिस्टले यो कुरो भन्नुभयो कि मसित मेरो खानेकुरा छ। अनि त्यो खानेकुरा के थियो भन्दा उहाँलाई पठाउनु हुनेको इच्छा पुरा गर्नु, उहाँलाई पुरा गर्न दिएको काम जिम्मेवारीलाई पुरा गर्नु नै चाहिँ मेरो भोजन हो भनेर उहाँले भन्नुभयो। अनि हामीले परिस्थितिलाई हेर्दा र उहाँले चेलालाई भन्नुभएको यो भनाइभित्र बुझ्न पर्ने कुरा के छ भनेदेखिलाई वास्तवमा यो ठाउँमा उहाँले आफ्नो शरीरको भोकलाई भन्दा बढी प्राथमिकता परमेश्वरले उहाँलाई दिनुभएको जिम्मेवारी पुरा गर्ने कुरालाई प्राथमिकता दिनुभयो। वास्तवमा उहाँको शरीरको भन्दा बढी भोक चाहिँ उहाँको पिताको इच्छा पुरा गर्ने थियो। हामीले सिक्न पर्ने कुरा यहाँ के छ भनेदेखिलाई हाम्रो जीवनमा पनि कहिलेकाहीँ हाम्रो आवश्यकताहरू यति ठुलो भइदिन्छ, हाम्रो सङ्घर्षको क्षेत्रमा हामीले सामना गरिरहेको त्यो चुनौतीहरू कहिलेकाहीँ यति विकराल भइदिन्छ कि जसले हामीले पाएको बोलावट, हाम्रो जिम्मेवारी या हाम्रो सेवकाईलाई थिचिदिन्छ, त्यसलाई अवरोध पुर्याइदिँदछ। अनि हामी हाम्रो त्यो भौतिक आवश्यकताहरूको निमित्त यति विघ्न लागि पर्छौँ अनि त्यो कुरो पुरा गर्ने त्यो भागदौडमा हामीले हाम्रो वास्तविक जिम्मेवारी, हाम्रो बोलावट र वरदानलाई बिर्सी पठाएका हुन्छौँ। यसो यो परिस्थितिलाई विचार गर्नुहोस् न। यो समयमा चेलाहरू लगायत प्रभु येशू ख्रिस्ट शरीरमा अति नै भोकाउनु भएको छ। जब पनि हामी हाम्रो शरीरमा भोकाएको हुन्छौँ त्यति बेला हाम्रो प्राथमिक कुरा के हुन्छ? हाम्रो प्राथमिक आवश्यकता हाम्रो शरीरको भोक मेट्नु हुन्छ। अनि कुनै पनि हालतमा हामीले हाम्रो भोकाएको पेटलाई भर्नको लागि खानेकुराको खोजी गर्छौँ अनि हामी हाम्रो पेट भर्न र हाम्रो भोक मार्न चाहन्छौँ। जब हाम्रो भोक मर्छ, हाम्रो आवश्यकता पुरा हुन्छ, तब मात्र हामी अरू कुराहरूपट्टि ध्यान लगाइरहेको हुन्छौँ। तर प्रभु येशू ख्रिस्टलाई चाहिँ उहाँको सेवकाई कालमा संसारको कुनै पनि भौतिक खाँचो आवश्यकताहरू, यहाँसम्म कि शरीरको भोकले पनि उहाँलाई पिताले दिनुभएको जिम्मेवारीलाई बाधा दिन सकेन या त्यो कुरोमा त्यो परिस्थितिहरूले उहाँको त्यो बोलावटलाई थिच्न या पुर्न सकेन। हाम्रो निमित्त सिक्न पर्ने पाठ, हामीले पाउने चुनौती नै यो यहाँ यस्तो छ कि हामीले पनि हाम्रो जीवनमा उहाँबाट पाएको बोलावट, हाम्रो सेवकाईप्रति हामी कति सचेत अनि गम्भीर छौँ, कि हामीले पनि त्यो कुरोलाई हाम्रो अन्य कुरोभन्दा बढी प्राथमिकता दिएको छौँ के त भन्ने कुरा। यो ठाउँमा हामीले हेऱ्यौँ भनेदेखिलाई वास्तवमा प्रभु येशू ख्रिस्टले यो कुरा भनिसके पश्चात चेलाहरूलाई के भन्नुभयो भनेदेखिलाई, के तिमीहरू भन्दैनौ अझ 4 महिना बाँकी छ तब बाली काट्ने बेला आउँछ? म तिमीहरूलाई भन्दछु, आफ्ना आँखा उचालेर खेतबारी हेर, बाली कटनीको निम्ति पाकिसकेको छ। उहाँले यो भनाइलाई किन भन्नुभयो भन्दा वास्तवमा त्यहाँ उहाँको एउटा यस्तो स्त्रीसँग वार्तालाप भएको थियो, जुन स्त्री चाहिँ त्यति बेला एउटा कटनी गर्ने योग्यको फसल भइसकेको थियो। वास्तवमा त्यस वार्तालापभित्र येशू ख्रिस्टलाई त्यो स्त्रीले मसीहा भनेर चिन्न सकेको थियो, जुन मसीहालाई वास्तवमा त्यति बेलाको कुनै पनि ज्ञानी र अरू बुद्धिजीवी मान्छेहरूले पनि चिन्न सकेको थिएन। जुन स्त्रीले आफ्नो विभिन्न समस्याहरूको बीचमा पनि त्यहाँ एउटा भौतिक तृष्णा मेटाउने पानी भर्न आउँदै गर्दाखेरि आत्मिक तृष्णा मेटाउने एउटा जीवनको मूललाई भेटाएको थियो। अनि त्यो पानी भर्न आएको ठाउँमा नै त्यो स्त्रीले जब मसीहालाई चिन्न सकी, वास्तवमा त्यो ठाउँमा त्यो सामरी स्त्रीले येशूलाई मसीहा भनेर विश्वास गर्दै गर्दाखेरि प्रभु येशू ख्रिस्टले चाहिँ
त्यो स्त्रीले येशूलाई मसीहा भनेर विश्वास गरेको ठाउँमा चाहिँ एउटा कटनी गर्ने फसलको रूपमा देख्नु भएको थियो। हामीले सिक्न पर्ने कुरा के छ भनेदेखिलाई धेरैचोटि हाम्रो जीवनमा हाम्रो आवश्यकता, हाम्रो खाँचोहरू यति विकराल बनिदिँदछ कि हामीले हाम्रो अगाडि परमेश्वरले ल्याउनु भएको योजना, उहाँको इच्छा र उद्देश्यलाई पनि हामीले कहिले पनि बुझ्न सकिरहेको हुँदैनौँ। अनि यस ठाउँमा चेलाहरूलाई प्रभु येशू ख्रीष्टले सिकाउनु भएको वास्तविक कुरा नै यो थियो कि हामीले हाम्रो जीवनमा सदैव प्राथमिकतामा चाहिँ हाम्रो बोलावट, हामीलाई परमेश्वरले दिनुभएको उद्देश्यलाई पुरा गर्नुपर्ने नै हो भन्ने कुरा। प्रभु येशू ख्रीष्ट त्यस समय शरीरमा भोगाउनु भएको थियो, तर उहाँको त्यो भोगभन्दा बढी भोग चाहिँ उहाँको पिताको इच्छा पुरा गर्नु थियो। अनि उहाँले त्यो शरीरको भोगलाई एकपट्टि पन्छाएर उहाँले त्योभन्दा बढी ठुलो भोग चाहिँ उहाँको उद्देश्य पुरा गर्ने कुरा देखाउनु भएको हामी यहाँ चाल पाउँदछौँ। प्रभु येशू ख्रीष्टले चेलाहरूलाई यही कुरा यहाँ सिकाइराख्नु भएको थियो। अनि उहाँले चाहिँ त्यो ठाउँमा आफ्नो शरीरको भोगलाई भन्दा प्राथमिकता चाहिँ उहाँले पिताको इच्छा पुरा गर्नलाई उहाँले प्राथमिकता दिनुभयो। हामीले पनि हाम्रो जीवनमा सिक्न पर्ने कुरा यही छ। अनि यो सन्देशबाट मैले बताइरहेको कुरा यो विशेष नेतृत्वमा आएका या कुनै सेवकाईमा लागि परेका या कुनै मण्डलीका अगुवा, पास्टर, प्रचारकको निमित्त मात्रै नभएर प्रत्येक ख्रीष्टका अनुयायीहरूको लागि बताइरहेको छु। प्रत्येक ख्रीष्टका अनुयायीहरूलाई परमेश्वरले यो बोलावट अनि जिम्मेवारी दिनुभएको छ कि आज हामी हाम्रो दैनिक जीवनको कार्यमा लाग्दै गर्दाखेरि कतै हाम्रो आवश्यकताहरूले, हाम्रो भौतिक खाँचोहरूले हाम्रो जिम्मेवारी र हाम्रो बोलावट र हाम्रो वरदानहरूलाई थिचेर त राखेको छैन, या त्यो पुरा गर्ने ठाउँमा हामीलाई अवरोध त उत्पन्न गरेको छैन। याद गर्नुहोस्, जसरी त्यो परिस्थितिभित्र प्रभु येशू ख्रीष्टले आफ्नो शरीरको भोकलाई भन्दा यति प्राथमिकता त्यो आत्मिक भोकलाई दिनुभयो, वास्तवमा त्यहाँ एउटा तयार भएको फसलको कटनीलाई देख्दै गर्दाखेरि उहाँ चाहिँ त्यो कटनी गर्न यति आतुरी बन्नुभयो कि उहाँको त्यो भोग, भौतिक शरीरको भोगभन्दा बढी कुरा उहाँको लागि त्यो फसल कटनी गर्ने, त्यो तयारी भएको कुरालाई उहाँले पुरा गर्नलाई उहाँले प्राथमिकता दिनुभयो। हाम्रो जीवनमा पनि त्यो आवश्यकता, त्यो चुनौती, त्यो भौतिक खाँचोहरू हुँदै गर्दाखेरि पनि हाम्रो प्राथमिकता हाम्रो शरीरको भौतिक भोगभन्दा बढी भोग चाहिँ हाम्रो जुनै पनि अवस्थामा हामीले पिताको इच्छालाई पुरा गर्नु, उहाँको योजना अनुसार चल्नु पर्ने नै हुन्छ। सन्देशको अन्तमा म तपाईँहरूलाई यो कुरा भन्न चाहन्छु कि निश्चय तपाईँहरूको जीवनमा पनि सङ्घर्ष छ, चुनौती छ, खाँचो आवश्यकताहरू छ, तर याद गर्नुहोस् त्योभन्दा बढी ठुलो चुनौती हामीले येशूको, उहाँको इच्छालाई पुरा गर्नुपर्ने हुन्छ। हामी सदैव त्यो आवश्यकताभित्र, त्यो भौतिक खाँचोहरूभित्र पनि उहाँको बोलावट र हामीले पुरा गर्नुपर्ने जिम्मेवारी र उद्देश्यप्रति यसरी नै गम्भीर बन्न सकौँ, सचेत बन्न सकौँ, तब चाहिँ हामी उहाँको इच्छालाई पुरा गर्न सक्छौँ अनि हामी त्यो फसल कटनीमा सहभागी बन्न सक्छौँ भन्ने कुरा आजको यो सन्देशबाट म तपाईँहरूलाई दिन चाहन्छु। परमेश्वरले तपाईँहरू सबैजनालाई आशिष दिएका हुन्। जय मसीह।